प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नौ प्रज्ञा सभालाई सम्बोधन गर्दै प्रमुख देशका दूतावासमा सङ्गीत कला साहित्य तथा नाट्य क्षेत्रको प्रतिनिधित्व राखिने बताएका छन्। उनले हरेक परिवर्तनमा साहित्यको महत्त्वपूर्ण भूमिका रहेको भन्दै साहित्यको दूरगामी संरक्षणमा लाग्न सबैलाई आग्रह समेत गरेका छन्। राजनीति र साहित्य कला फरक देखिए पनि उत्तिकै महत्त्वपूर्ण भूमिकामा रहेकाले समान रूपमा कला साहित्य क्षेत्रको पनि दूतावासमा प्रतिनिधित्व गराइने प्रधानमन्त्री दाहालले बताएका छन्। सङ्गीत नाटकको तर्फबाट पनि त्यस्तो चाहिँ एउटा प्रतिष्ठित व्यक्तित्वहरूलाई त्यहाँ राखियो भने हाम्रो सङ्गीत कला साहित्यलाई विश्वव्यापी रूपमा स्थापित गर्न सजिलो हुन्छ, राम्रो हुन्छ भनेर पनि मलाई सुझाव भनिएको छ। प्रमुख देशहरूमा चाहिँ सङ्गीत कला साहित्यको तर्फबाट पनि प्रतिनिधि चाहिँ दूतावासमा संलग्न गराएर राख्नेमा मैले पहल गर्नेछु। कार्यक्रममा प्रतिष्ठानका उपकुलपति समुजित बास्कोटाले कलाप्रेमी तथा प्राज्ञहरूलाई अन्तर्राष्ट्रिय स्तरमा गरिने राष्ट्रिय भ्रमणमा समावेश गराउनुको साथै विभिन्न देशका दूतावासमा प्रतिनिधित्व गराउन सरकारको ध्यानाकर्षण गराएका छन्।